अन्ततः स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी अघि नबढाउन सरकारले अमेरिकालाई लिखित जानकारी दिएको छ। साउन 9 मा नै अमेरिकालाई लिखित जानकारी पठाइसकेको परराष्ट्र मन्त्री नारायण खड्काले सदनलाई जानकारी गराएका थिए। 1 महिनाभन्दा पहिले नै मन्त्री परिषदले एसपीपी अघि नबढाउने निर्णय गरिसकेको भए पनि हालसम्म अमेरिकालाई लिखित पत्र नपठाउँदा सरकारको नीतिमाथि आशंका गर्न थालिएको थियो। सत्तारूढ दलहरूकै तर्फबाट सरकारलाई दबाव पर्दै आएको थियो। नमस्कार, यो न्यूज एट टुडे, म हेमराज भट्ट। बजेट बनाउने प्रक्रियामा अर्थमन्त्री सहित अर्थ सचिव लगायतका सबै सरकारवाला व्यक्तिहरू केही दिन अर्थ मन्त्रालयमै बस्ने प्रचलन हुन्छ। यसपटक अर्थमन्त्री आफैले आफू त्यो राति सुत्नलाई घर आएको बताएका छन्। बजेट निर्माणका बेला अर्थ मन्त्रालयमा सरकारवाला व्यक्तिहरूको फोन समेत बन्द हुने गरेको कुरा बजेट निर्माणमा संलग्नहरू बताउँदै आएका छन्। अर्थ मन्त्रालयमा असम्बन्धित व्यक्ति घुसेर करको दरमा हेरफेर गरेको आरोप छानबिन गर्न गठित आयोगले न अर्थमन्त्रीलाई प्रचलन विपरीत त्यो राति किन घर जानुभयो भनेर सोध्यो, न त त्यस दिन अर्थमन्त्री समेतको मोबाइलबाट कल भएका नभएका कल डिटेल नै खोजेको छ। तर छानबिन समितिले आफ्नो काम सकाएको छ र अर्थमन्त्रीलाई क्लिन चिट गर्दै प्रतिवेदन समेत बुझाएको छ। अन्ततः तत्कालीन अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन गर्न बनेको संसदीय विशेष समितिले शुक्रबार सभामुख अग्निप्रसाद सापकोटालाई प्रतिवेदन बुझाएको छ। तत्कालीन अर्थमन्त्री शर्माले आर्थिक वर्ष 2079-80 को बजेट निर्माणका क्रममा जेठ 14 गते राति अनाधिकृत व्यक्तिहरू प्रवेश गराई करका दर हेरफेर गरेको भन्दै समाचार बाहिरिएपछि प्रतिनिधि सभाले असार 22 गते संसदीय छानबिन विशेष समिति गठन गरेको थियो। सुरुमा 10 दिनको समय पाएको समितिलाई पछि थप 1 साताको समय दिएको थियो। प्रमाण नभेटिएको भन्दै समितिले शर्मालाई क्लिन चिट दिएको छ, अर्थात् शर्मामाथि लागेको गम्भीर आरोप पुष्टि हुन सकेन। यो सँगै अब के उनी फेरि अर्थमन्त्रीमा फर्किन्छन् त भन्ने आम जिज्ञासा बनेको छ। उनले राजीनामा दिएपछि खाली भएको अर्थ मन्त्रालय अहिले प्रधानमन्त्री आफैले सम्हालिरहेका छन्। अर्कोतर्फ बजेट निर्माणमा अनाधिकृत व्यक्तिको प्रवेश भएको चौतर्फी आलोचना भएपछि अर्थ सचिव मरासिनी बिदा बसेका थिए। उनी बिदा बसेकै दिन संसदले छानबिन समिति गठन गरेको थियो। उनी मन्त्रालय आएपछि छानबिन समितिलाई असहयोग भएको र प्रमाण लुकाइएको समितिका केही सदस्यको आरोप छ। मन्त्रालयले 2 टिभी क्षमताको हार्ड डिस्क उपलब्ध गराएको थियो, जसमा समितिले माग गरे अनुसारको मिति र समयको नभई असार 17 देखि 30 सम्मको सीसीटीभी फुटेज रहेको समितिले जनाएको छ। समितिले असार 31 मा माग गरेकै फुटेज उपलब्ध गराउन ताकेता गरेको थियो। शर्मासँगै पार्टीभित्र वर्षमान पुनलाई महासचिवको बलियो दावेदार मानिएको छ। त्यसैले त्यहाँ भित्रको सन्तुलन मिलाउन प्रचण्डको निम्ति प्रधानमन्त्री सहयोगी बनेको कतिपयको बुझाइ पाइन्छ। शर्माको राजनीतिक प्रतिष्ठाको विषय हुन पुगेकाले छानबिनपछि एकपटक मन्त्री बनेर उनले पुनर्गठनको बाटो खोलिदिन राजीनामा दिन सक्ने र महासचिवको निम्ति बलियो दावेदार बन्न सक्ने एक पक्षको बुझाइ छ। तर अर्का थरीको सफाई पाए पनि उनलाई मन्त्री बनाएर महासचिवको दावेदारीबाट रोक्ने पक्षमा रहेको पनि बताइन्छ। यता प्रमुख प्रतिपक्ष एमालेका 4 सांसदले भने समितिको यो प्रतिवेदनमा राखिएको निष्कर्षको विरोध गरेका थिए। एमाले सांसदले आरोपितको मोबाइलको कल रेकर्ड र लोकेसन ट्र्याकिङ गर्न माग गरे पनि सत्तापक्ष सांसदले आफ्नो मन्त्री फस्ने भन्दै यसतर्फ जानै चाहेनन्। बजेटको अघिल्लो रात अर्थ मन्त्रालय प्रवेश गरेका भनिएका व्यक्तिलाई बयानका लागि समेत नबोलाई छानबिन सकिएको छ। समितिले छानबिन थालेपछि अर्थ मन्त्रालयबाट जेठ 14 गते दिनको 12 बजेदेखि 15 गते दिनको 12 बजेसम्मको सीसीटीभी फुटेज माग गरेको थियो। मन्त्रालयले समितिलाई माग गरेको भन्दा फरक फुटेज उपलब्ध गराएर घटनाको ढाकछोप गरेको समेत समितिको प्रतिवेदनमा देखिन्छ।
यस्तै निवर्तमान अर्थमन्त्री शर्मामाथि छानबिन गर्न बनेको संसदीय विशेष समितिले 3 घण्टा बयान लिएको थियो। अर्थमन्त्री शर्माले सीसीटीभी अहिलेसम्मको दृश्य रहन्छ भन्ने आफूलाई थाहा नभएको दाबी गर्दै सुरक्षाकर्मी र मर्यादा पालकलाई त्यसबारे सोध्न सकिने बताए। बजेट निर्माणमा कुनै बाह्य व्यक्तिको संलग्नता नभएको उनको दाबी थियो। सभामुख अग्निप्रसाद सापकोटाले उक्त प्रकरणलाई छानबिन गर्न असार 22 गते संसदीय विशेष छानबिन समिति गठन गरेका थिए, जसमा 11 सदस्यीय टोली रहेका थिए। शुक्रबार बसेको प्रतिनिधि सभाको दोस्रो बैठकमा संसदीय छानबिन विशेष समितिको प्रतिवेदन 2079 समितिका सभापति लक्ष्मणलाल कणले पेश गरे। समितिले निर्धारित 10 दिनमा काम सम्पन्न नगरेपछि साउन 5 गते थप 7 दिन समय थप गरिएको थियो। समिति को निर्धारित 10 दिन को कार्य अवधि रिकभर को काम संपन्न हुने अवस्था नरहेको र सीसीटीवी फुटेज को अध्ययन बिना समिति को छानबिन अधूरो हुने भएकोले समिति को कार्यविधि कार्यावधि थप गरिदिन सम्माननीय सभामुखजीलाई समितिले अनुरोध गर्यो। समिति को कार्यावधि 7 दिन थप गर्ने सम्माननीय सभामुखजीले राख्नु भएको प्रस्तावमा प्रतिनिधि सभाको 19/2079 सावन 5 गतेको बैठकले सहमति जनाएपछि समितिको कार्यअवधि 7 दिन थप भयो। छानबिन समितिमा खगराज अधिकारी, देवप्रसाद गुरुङ, पुष्पा भुषाल गौतम, प्रदीप कुमार ग्यावाली, भानुभक्त ढकाल, विमला विक्क, लक्ष्मणलाल कण्ड, शक्तिबहादुर बस्नेत, सरला कुमारी यादव, सीताराम महत्तो, सुरेन्द्र प्रसाद यादव रहेका थिए। पुष्पा भुषाल गौतम उपसभामुख निर्वाचित भएपछि भने सो ठाउँमा मानबहादुर विश्वकर्मालाई राखिएको थियो। यस्तै थप समयभित्र समितिले अर्थ मन्त्रालयबाट कागजात मगाई अध्ययन गरेको तथा सम्बन्धित पदाधिकारीहरूसँग छलफल गरेको सभापति कणले जानकारी दिए। नेपाल प्रहरीको डिजिटल फोरेन्सिक ल्याबबाट प्राप्त भएको प्रतिवेदन र सीसीटीभीको रिकभर भएका क्लिप सहितका कागजातहरू र प्रमाण विश्लेषण गरी प्रतिवेदन तयार गरिएको उनको भनाइ थियो। थप गरिएको समयभित्र समितिले अर्थ मन्त्रालयबाट प्राप्त कागजात पदाधिकारीहरूसँगको छलफल, नेपाल प्रहरीको डिजिटल फोरेन्सिक ल्याबबाट प्राप्त प्रतिवेदन र रिकभर भएका क्लिप लगायत कागजातहरू र प्रमाणका विश्लेषण गरी यो प्रतिवेदन तयार गरेको छ। सिंहदरबार देशको प्रमुख प्रशासनिक केन्द्र, जहाँ प्रधानमन्त्री कार्यालयदेखि अधिकांश मन्त्रालयहरू यहीँभित्र हुन्छन्। दैनिक रूपमा हजारौं व्यक्ति आवजावत गर्ने ठाउँ हो सिंहदरबार। तर यहाँभित्र प्रवेश पाउन अन्यन्त्र जस्तो सहज छैन। सरकारी कर्मचारी र सूचना विभागबाट प्रेस पास लिएका पत्रकारहरू बाहेक अरू व्यक्ति सिंहदरबार छिर्न भित्रबाट पास मगाउनु पर्छ। यतिको संवेदनशील स्थानमा सुरक्षा व्यवस्था कडा हुनु अस्वाभाविक होइन। तर अर्थ मन्त्रालयको पछिल्लो घटनाक्रमले भने सीसी क्यामेराले कैद गरेको फुटेजको निगरानी चाहिँ कसले गर्ने भन्ने प्रश्न पेचिलो बनेको छ। उपत्यकाको मध्य भागमा रहेको सिंहदरबारमा कडा सुरक्षा व्यवस्था रहेको छ। बजेट निर्माणमा बिचौलियाको प्रवेशको घटनाले सिंहदरबारभित्रको सुरक्षामा थप चुनौती थपिदिएको छ। तर देशको महत्त्वपूर्ण विषयसँग जोडिएको विषय बजेट निर्माणका क्रममा सिंहदरबार र अर्थ मन्त्रालयमा कसको आवागमन हुन्छ या को बाहिरिन्छ भन्ने कुरा यकिन हुन नसक्नु विडम्बना बनेको छ। नेपाल भू राजनीतिक रूपमा महत्त्वपूर्ण केन्द्र बन्दै आएको र नेपालले त्यसतर्फ सजग हुनुपर्ने कुरा परराष्ट्र मामिलाका अध्येताहरूले भन्दै आएका छन्। विशेष गरेर छिमेकी मुलुकहरू चीन र भारत आर्थिक रूपमा समृद्ध हुँदै गएपछि दुवै देश बीचमा पर्ने नेपालमा अन्तर्राष्ट्रिय चासो बढ्दै गएको छ। चीन र अमेरिका बीच शीत युद्ध जस्तो स्थिति अनि तिब्बतमा अमेरिकी चासोले पनि नेपाललाई महत्त्वपूर्ण केन्द्र बनाएको छ। त्यसैले पछिल्लो समय चीन र अमेरिकाबाट उच्च स्तरीय भ्रमणहरूको लहर नै चलेको छ। नेपालले एमसीसी सँगको सम्झौता संसदबाट पारित गरेपछि विदेशी चासो निकै बढ्दै गएको छ।
अझ भनौं भने यसमा विश्वका दुई शक्तिशाली राष्ट्रहरू अमेरिका र चीनको चासो बढी देखिन्छ। नेपालको भू राजनीतिक अवस्थितिको सामरिक संवेदनशीलतालाई ह्वात्तै बढेको हुनाले विश्वको अर्थव्यवस्थाका दुई मुख्य केन्द्र चीन र अमेरिकाको सक्रियता नेपालमा बढेको हो। विदेशी चासो बढेसँगै नेपालमा एकपछि अर्को गर्दै विदेशी नेताहरूको दौडधुप पनि बाक्लिँदै गएको छ। तर कुनै समय थियो विदेशसँगको कूटनीतिक विषयमा छलफल गर्न नेपालको निमन्त्रणामा विदेशका विभिन्न देशका उच्च स्तरका नेताहरूदेखि राष्ट्रपति, प्रधानमन्त्री र मन्त्रीहरू दुई देशबीचको महत्त्वपूर्ण एजेन्डा बोकेर नेपाल आउने गर्दथे। तर पछिल्लो समय अमेरिका र चीनबाट त्यहाँका सेना प्रमुख, सहायक विदेश मन्त्री लगायतका कर्मचारीको टोली एकपछि अर्को गर्दै धमाधम नेपाल भ्रमणमा आइरहेका छन्। अझै उनीहरूलाई विमानस्थलमा भव्य स्वागत गर्नेदेखि भेटघाटका लागि हाम्रो देशका कार्यकारी प्रमुख नै अग्रसर देखिएका छन्। नेपालका उच्च तहका नेताहरू विदेशी भ्रमणमा जाँदा त्यहाँ सामान्य कर्मचारीहरू विमानस्थलमा स्वागत गर्न आएका तस्बिरले पनि नेपालप्रति विदेशीको हेपाह प्रवृत्ति प्रष्ट देखिन्छ। यस्तो हुनुको पछाडि नेपाल सरकारको असफलता, अन्तर्राष्ट्रिय समुदायमा नेपाल एक्लिँदै गएको अवस्था र नेपालको परराष्ट्र नीतिमा आएको विसङ्गति यसको प्रमुख कारण रहेको परराष्ट्र क्षेत्रका जानकारहरूको भनाइ छ। नेपाल सरकारको कूटनीतिक असफलता, अन्तर्राष्ट्रिय समुदायमा नेपाल एक्लिएर गएको अवस्था, नेपालको परराष्ट्र नीतिमा आएको विसङ्गतिहरू, नेपालको कूटनीतिमा खिया लागेको अवस्थाले गर्दा यस्तो भएको हो। यथार्थमा नेपालमा उच्च स्तरीय भ्रमणहरू नेपालमा विदेशबाट विशिष्ट खालका पाहुनाको भ्रमण हुनुपर्नेमा सामान्य कर्मचारीको भ्रमण हुनुलाई नेपालको कूटनीतिक असफलताको रूपमा बुझ्नुपर्ने परराष्ट्रविदहरूको भनाइ छ। नेपालको भौगोलिक अवस्था, संवेदनशीलता बढ्दै गएको, सामरिक महत्त्व बढ्दै गएको अवस्थामा नेपालले होस नपुर्याउँदा शक्ति राष्ट्रहरूले कर्मचारी स्तरमा सम्झौता गर्न थालेका छन्। पछिल्लो समय नेपाल अन्तर्राष्ट्रिय खेल मैदान हुँदै गएको विदेशी मामिलाका जानकारहरू बताउँदछन्। नेपाललाई अन्तर्राष्ट्रिय खेल मैदान हुनबाट जोगाउनका लागि सरकारमा जुन सतर्कता चाहिन्थ्यो त्यो भने सरकारले अपनाउन सकेको छैन। राजनीतिक दल सत्ता प्राप्तिको खेलमा लाग्दा देश अप्ठ्यारो अवस्थामा रहेको जानकारहरूको तर्क छ। नेपाल अन्तर्राष्ट्रिय खेल मैदान हुन थालेको छ। त्यो खेल मैदान हुन नदिनुको निम्तिमा सरकारमा जुन चेतना चाहिन्थ्यो, सतर्कता चाहिन्थ्यो र त्यो सतर्कताको नितान्त अभाव छ। नेपालमा अहिले नेपालको नेतृत्व चुनावको तयारीमा छ। चुनाव जसरी भए पनि जित्ने त्यसका विधिहरू अपनाउनलाई प्रयत्नशील छ। त्यो चुनावले नेपालको नेपालको सामान्यमा जुन चुनौती आइराखेको छ, रणभूमि बन्ने अवस्था आइराखेको छ, अन्तर्राष्ट्रिय खेल मैदान बन्न लागेको छ, त्यसलाई चटक्कै यसले सम्बोधन गर्दैन। त्यस निम्ति नेपाल अप्ठ्यारो अवस्थामा छ। नेपालमा जब एमसीसी को विषय चर्चामा आयो त्यसपछि झन विदेशी चासो बढेको हो। निकै रस्साकसीका बीच एमसीसी सम्झौता संसदबाट पारित भएपछि अमेरिकाबाट मात्रै 4 महिनाको अवधिमा 5 वटा भ्रमण भएका छन्। अमेरिकाबाट अमेरिकाका एसिया प्रशान्तका सैन्य प्रमुखदेखि अमेरिकी सहायक विदेश मन्त्री भ्रमणमा आएका छन्। चिनिया कम्युनिस्ट पार्टी सीपीसी का विदेश विभाग प्रमुख लिउ जियानचाओ र विदेश विभागका उपप्रमुख चेन झाउ लगायतका टोलीले नेपाल भ्रमण गरेको 1 महिना नपुग्दै बिहिबार अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लु नेपाल आएका छन्। लु 2078 मङ्सिर 1 गते पहिलो पटक नेपाल आएका थिए। त्यतिबेला एमसीसी संसदबाट पारित भएको थिएन। उनी उक्त भ्रमणको दौरानमा एमसीसी सम्झौता लागि बढाउन नेपालको राजनीतिक र कूटनीतिक तहमा संवाद गरेर फर्किएका थिए। 3 सदस्यीय टोली सहित दोस्रो पटक नेपाल भ्रमणमा रहेका उनले भ्रमणको दौरानमा प्रधानमन्त्री, परराष्ट्र मन्त्रीदेखि व्यापारी, नागरिक समाज र सरकारका नेतृत्वसँग भेटवार्ता गर्नेछन्। लु दोस्रो पटक नेपाल आउनु अघि अमेरिकाबाट निरन्तर भ्रमण जारी छ। त्यसपछि लगातार 2079 वैशाख 6 गते दक्षिण तथा मध्य एसिया मामिला हेर्ने अमेरिकी उपसहायक विदेश मन्त्री केली केडरलिङ, 2079 वैशाख 9 गते सेनेटर क्रिस्टन जिलिब्रान्डको नेतृत्वमा 5 सदस्यीय टोली नेपाल भ्रमणमा आएको थियो। त्यसपछि 2079 जेठ 6 गतेदेखि 8 गतेसम्म अमेरिकी नागरिक सुरक्षा, प्रजातन्त्र र मानव अधिकार उपमन्त्री ऊर्जा जिया र 2079 जेठ 26 गते अमेरिकाबाट अमेरिकी सेनाका एसिया प्रशान्त क्षेत्र प्रमुख चार्ल्स ए फिन 4 दिने औपचारिक भ्रमणमा नेपाल आएका थिए। अमेरिकाबाट यसरी भ्रमण बाक्लिँदा छिमेकी मुलुक चीन नै कतै चीन विरोधी गतिविधि त भइरहेको छैन भन्दै सशंकित बन्यो। त्यसपछि नेपाल भ्रमणमा अमेरिका र चीन बीचको
प्रतिस्पर्धा नै चल्यो। चीनबाट पनि लगातार उच्च स्तरीय भनिएको भ्रमण जारी छ। पहिलो पटक 2078 चैत्र 11 गते चीनका विदेश मन्त्री वाङ यी 3 दिने औपचारिक नेपाल भ्रमणमा आएका थिए। त्यसपछि 2079 असार 26 गते चीनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लिउ जियानचाओ नेपाल भ्रमणमा आए। विभाग प्रमुख लिउ र उपप्रमुख चेन झाउले नेपाल आउनु अघि नेपालका कम्युनिस्ट पार्टी र कांग्रेसहरूसँग अमेरिकाबाट भर्चुअल संवाद गरेका थिए। संघीय र प्रदेशको निर्वाचनको मिति घोषणा हुन लागेका बेला भइरहेको अमेरिका र चीनको उच्च अधिकारीहरूको भ्रमणलाई निकै अर्थपूर्ण रूपमा हेरिएको छ। कोरोना संक्रमणको महामारीले सयौंले ज्यान गुमाए। सुरुमा कोरोनाको थोरै मात्र संक्रमण देखिएका बेला नेपालमा कोरोना नभएको भन्दै त्यसका विभिन्न कारणहरू बढाई चढाई गरेर सुनाइएको थियो। त्यसै लहरमा नेपालमा कोरोनाका केसहरू धेरै हुँदैनन् भन्ने लागेर नै होला बीमा कम्पनीहरूले फटाफट कोरोना बीमा गराउन थाले। कोरोना संक्रमित भएका व्यक्तिहरूलाई 1 लाखसम्म दिने बीमा योजनामा दर्ता भएका धेरैले कोरोना संक्रमण भएको पूरा प्रमाण पुर्याएर सम्बन्धित बीमा कम्पनीमा दर्ता गर्दा पनि हालसम्म बीमा भुक्तानी पाउन सकेका छैनन्। बीमा भुक्तानी गर्न बीमा कम्पनीहरू सरकारको मुख देखाइरहेका छन् भने सरकार बीमा कम्पनीतिर औँला सोझ्याइरहेको छ। सत्तामा रहेको सरकार आफ्नो प्रतिबद्धताबाट पन्छिनु कुनै नौलो कुरा होइन। प्रतिबद्धता व्यक्त गर्दै नागरिकलाई निराश पार्ने सरकारको पुरानै शैली हो, जस अन्तर्गत कोरोना बीमा पनि एक हो। सहुलियत प्रदान गर्ने भन्दै जनताहरूलाई कोरोना बीमा गर्न प्रोत्साहन गरेको सरकारले नागरिकहरूलाई आवश्यक परेको अवस्था सम्पूर्ण प्रक्रियाहरू पूरा गरेको भए पनि कोरोना बीमा बापतको रकम पाउन सकिरहेका छैनन्। यसरी आम नागरिकहरूको सरकारप्रतिको विश्वासमा कमी आएको छ। कोरोना बीमा गरे बापत कम खर्चमा पनि परिवारका सबै नागरिकहरूले 1 लाख बराबरको उपचार गर्न पाउने नीतिले नागरिकहरू आकर्षित भएका हुन्। तर अहिले सर्वसाधारणहरूलाई आफूले भरेको कोरोना बीमाको रकम भुक्तानी पाउन सकिरहेको अवस्था छैन। सरकारले सहज ढङ्गबाट सेवा प्रवाह गर्ने प्रतिबद्धता जाहेर गरेको भए पनि अहिले आएर कोरोनाको बीमा भुक्तानीमा बीमा कम्पनी र सरकारले भुलाइरहेको छन्। आम जनताहरूले बीमाको रकम पाउने आशमा बीमा कम्पनी धाउँदै आएका छन्। पछिल्लो समय नेपालमा कोभिडबाट संक्रमित हुनेहरूको संख्या तुलनात्मक रूपमा कमी आइरहेको छ। सरकारले कोरोना भाइरसबाट संक्रमित व्यक्तिलाई उपलब्ध गराउने भनेको बीमाको सुविधा 1 वर्षभन्दा लामो समयदेखि सर्वसाधारणले पाउन नसकेको अवस्था छ। बिरामी पर्दा बीमाले उपचारको भरमा सहयोग पाउँछन् कि भन्ने आश बोकेका नागरिकहरू अहिले निराश भएका छन्। आफ्नो पेट काटेर भए पनि बीमाको विश्वास गर्दै सर्वसाधारणहरूले पैसाको आशले गरेको बीमामा अहिले भुक्तानीमा समस्या आएको छ। बीमा कम्पनीले मागेको कागजात प्रक्रिया सहित बुझाउँदा पनि कम्पनीहरूले समयमा नागरिकहरूका कोरोना बीमा भुक्तानी गर्न नसकेको सर्वसाधारणहरूले गुनासो गरेका छन्। अधिकारीहरूका अनुसार झण्डै 11 अर्ब रुपैयाँ बीमा भुक्तानी दाबी गरिएको भए पनि उक्त रकम कसरी जम्मा गर्ने भन्ने विषयबारे देखिएको अन्योलका कारण समस्या उत्पन्न भएको हो। यता बीमाको सिद्धान्त भन्दा बाहिर गएर बीमा रकम भुक्तान गर्ने निर्णय गरेका कारण समस्या परेको अर्थ मन्त्रालयले जनाएको छ। तर बीमा समितिले भने जति ढिला भए पनि सर्वसाधारणहरूले बीमा गरे बापतको रकम भुक्तानी हुने दाबी गरेको छ। नेपालमा कोरोना भाइरसको विश्वव्यापी महामारीको प्रारम्भिक काल अघिल्लो वर्षको वैशाखमै कोरोना बीमा सुरु भएको थियो। त्यति बेला आम सर्वसाधारण नागरिकहरूले 600 रुपैयाँ प्रिमियम बुझाएर संक्रमित पुष्टि भएको कागजात देखाएमा एकमुष्ट रु 1 लाख पाउने शर्त सहित थुप्रैले बीमा गराएका थिए। तर कोरोनाका संक्रमितहरू एकाएक बढ्न थालेपछि कोरोना बीमाका शर्तहरूमा कडाई गरिएको थियो। शर्तहरू परिवर्तन गरिएपछि बीमा गराउनेहरूले सुरुको 25,000 एकमुष्ट पाए पनि बाँकी चाहिँ औषधि उपचारका बिल भरपाई बमोजिम हुने बताइएको जानकारी गराएको थियो। बीमा समितिले झण्डै 5 अर्ब रुपैयाँ भुक्तानी भएको र 11 अर्ब भन्दा बढी रकम दिन बाँकी रहेको अधिकारीहरूको ठम्याइरहेको छ। बीमा समितिका अध्यक्ष सूर्य प्रसाद सिलवालले पछिल्लो समय देखा परेको समस्याको निराकरण गर्न आफूहरूले अर्थ मन्त्रालय धाइरहेको र विभिन्न किसिमका विकल्पहरू प्रस्तुत गरेको बताए। समय लागे पनि सर्वसाधारणहरूले बीमा गरे बापतको भुक्तानी प्राप्त गर्ने जानकारी दिए।
अर्थ मन्त्रालयमा समितिले विभिन्न विकल्पहरू प्रस्तुत गरेको छ, जसमा मन्त्रालयले कुनै एउटा विकल्प छानेर निर्णय गरिदिनुपर्ने हुन्छ। त्यसपछि मात्रै रकम भुक्तानीको विकल्प खुल्छ। सोही विकल्पमा टेकेर रकम व्यवस्थापन सम्बन्धी विषयमा छलफल हुने र व्यवस्थापन सम्बन्धी विषय टुङ्गोमा पुगेपछि भुक्तानी दिन सुरु हुने बताइएको छ। सुरुमा वैशाख 4 गते ल्याइएको कोरोना बिमा सम्बन्धी नीति भदौ 28 गते परिमार्जन गरियो। 81 संक्रमण ह्वात्तै बढेपछि बिमा कम्पनीहरू आत्तिएका थिए। धेरैले भुक्तानी नपाएको गुनासो गरेपछि अर्थमन्त्रीमा त्यतिखेर नियुक्त भएका विष्णु पौडेलले कार्तिक 18 गते बिमा समितिहरूलाई समेत बोलाएर 1 हप्ताभित्र भुक्तानी गर्न निर्देशन दिएका थिए। उक्त निर्देशनको पालना नभएपछि फेरि पनि 1 महिना पश्चात निर्देशन दिनु परेको थियो। ढिलाइ हुनुका 3 कारण पहिलो त बिमा दाबी रितपूर्वक नगरिएको, संक्रमण पुष्टि भएको सक्कल रिपोर्ट नागरिकता अनि उडाको सिफारिस उपलब्ध नगराइएको पाइएको छ। दोस्रो चरणमा हेर्ने हो भने असोज र कार्तिक महिनामा धेरै संख्यामा देशभर संक्रमित बढेपछि स्वाभाविक रूपमा बिमा दाबीको चाप पनि बढ्यो। सोही अवधिभित्र बिमा कम्पनीहरूमा पनि बिमा समितिमा केही कर्मचारीहरू कोभिड लागेर बिदामा बस्नु परेकोले ढिलाइ भएको हो। सरकारले बजेटमा बिमा गराएकाहरूलाई दिइनुपर्ने रकमको व्यवस्था नगरेका कारण पनि हाल समस्या उत्पन्न भएको समितिको भनाइरहेको अर्थ मन्त्रालयले जनाएको छ। बिमा गराएका मध्ये करिब 40,000 सरकारी कर्मचारीहरूको भुक्तानी दाबी रहेको छ भने उनीहरूको बिमा सरकारले गराएको थियो। सरकार पक्षले सो रकम उपलब्ध गराएको खण्डमा 11 होइन 7 अर्बमा पुग्ने बताइएको छ। सरकारले बिमा कम्पनीहरूसँग बारम्बार छलफल गरिरहेको भए पनि कुनै निर्णयमा भने पुग्न नसकेको अर्थ मन्त्रालयले जनाएको छ। सरकारले नागरिकको भरोसा जित्नका लागि कार्यक्रम मात्र लागू गरेको होइन, नागरिकहरूले उक्त कार्यक्रमको वास्तविक रूपमा लाभ उठाउन जरुरी छ। होइन भने सरकारले जतिसुकै सहुलियतका साथ जस्तासुकै कार्यक्रम नागरिक समक्ष ल्याए पनि नामको मात्र कार्यक्रम कहलिनेछ। सरकारले कुनै पनि किसिमको कार्यक्रम लागू गर्नु पूर्व पहिलो त्यसको दीर्घकालीन उपलब्धि, सहज प्रक्रिया, कार्यक्रमको लक्ष्य निर्धारण गरी प्रभावकारी रूपमा सञ्चालनमा ल्याउन जरुरी देखिन्छ। बोली व्यवहार फरक हुने, इमानदारिताको कमी र गरेका वाचा पूरा नहुने रोग नेपाली राजनीतिमा छ। यसै रोगका कारण पछिल्लो समय विद्यमान राजनीतिक दलप्रति आम जनताहरू रुष्ट पनि देखिएका छन्। जनताले विकल्पका रूपमा चुनेकाहरूले पनि जनअपेक्षा अनुसार काम गर्न नसक्दा जनमानस निराशातिर धकेलिने खतरा छ। राजनीतिकै जस्तो व्यवहार समाजको पनि छ। समाजलाई राजनीतिको प्रतिबिम्ब वा राजनीतिलाई समाजको प्रतिबिम्ब भन्न सकिएला, तर इमानदारिता र वचनमा प्रतिबद्धता दुवैतर्फ जरुरी छ। हवस् त, आजलाई न्युज एट टुडे यति नै। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।